दर्शकबिन नमस्कार म बीरेन्द्र ओली रातो पार्टीको विशेष संवादमा विशेष अतिथि लिएर उपस्थित भएका छौँ आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका बागमती प्रदेशका अध्यक्ष एवं सिन्धुपाल्चोक क्षेत्र नम्बर एकका एक, एक प्रदेश प्रदेशसभा दुईका सरल सहयात्री आजको यस रातो पार्टीको विशेष संवादमा स्वागत छ धन्यवाद अब यसअघि पनि चुनाव त लड्नु भएको थियो सत्तरीमा तर प्रायोजित हुनुभएको थियो अहिले चाहिँ निर्वाचित हुनुभयो प्रदेश सभामा कस्तो अनुभूति भइरहेछ खास अनि मलाई अनुभूतिको हिसाबले त त्यो मलाई अचम्मै नयाँ हुनुपर्ने केही पनि अनुभूति भएको छैन किनभने म हिजो पनि पार्टी सङ्गठन यो आन्दोलनमा जुन रूपमा लागेको थिएँ त्यो चाहिँ एउटा ड्युटीको रूपमा समाजप्रतिको एउटा कर्तव्यको रूपमा मैले काम गरेको हो अहिले मलाई त्यो कर्तव्य बोध अलिक बढी भएको छ किनभने अब सबैले मलाई औपचारिक हिसाबले मत दिएर औपचारिक स्थानमा उभ्याइदिनु भएको छ त्यसले गर्दा मेरो कर्तव्य बोध अलिक बढी भएको छ तर मैले आफूलाई म फरक भएको अथवा केही भएको महसुस गरेको तर कतिपयले के भन्छन् भने चुनाव जित्नेहरूले पनि हार्नेहरूले पनि खर्च असाध्यै धेरै भयो अब यो खर्चको कसरी चाहिँ व्यवस्थापन गर्ने होला भनेर चाहिँ अलिक चिन्ता व्यक्त गर्नुहुन्छ त्यस्तो चाहिँ के हो तपाईँको भावमा चाहिँ अब यो चाहिँ हामीले दुई तिनवटा कुरा नेपालको प्रणालीहरू जसरी अगाडि बढेको छ त्यसको बारेमा बहस गर्नुपर्ने विषय हो त्यो चाहिँ हाम्रो संस्कृतिमा एउटा खराब संस्कृति चाहिँ के छ भने हाम्रा धेरै राम्रा संस्कृति छन् मध्ये खराब संस्कृति चाहिँ ढोङ हो बाहिर चाहिँ एउटा एकदम सादगी मोडालिटी चाहिँ बनाएर देखाउने कानुनले पनि र भित्र चाहिँ अनिवार्य हुने खर्चहरूको बारेमा अथवा अनिवार्य हुने चाहिँ बाध्यताहरूको बारेमा बहस नहुने हाम्रो प्रवृत्ति हो यो प्रवृत्ति सुधार्नुपर्छ भोलि जति नै राम्रो गर्छु जे जे गर्छु भने पनि हामीका न्यूनतम आधारभूत खर्चहरू एउटा स्तरसम्म भएर जान्छन् त्यो जाने नै खर्च हो त्यसको लागि खालको ढोङ भन्नुभयो त्यो त्यो भनेको कस्तो भने खर्चलाई पारदर्शिता गरिदिने भन्दा खर्चलाई नदेखाऊ भन्ने कानुन चाहिँ बनाउने हाम्रो जुन प्रवृत्ति छ त्यो गलत हो भनेको धेरै पैसा खर्च हुँदो रहेछ यो हुन्छ नै हुन्छ नै किन हुन्छ भने अहिले हामी कहाँ तपाईँको गाडी प्रयोग गर्नुपर्छ अहिले दुनियाँ टेक्नोलोजीको दबा जमाना आइसक्यो यो भइ नै सक्यो हामी डिजिटल युगतिर गइसक्यौँ त्यो त्यसमा अरू केही खर्च तपाईँले तामझाम यताउति झन्डा ब्यानर गाडी घोडा खाजा भोज यो सबै गर्नु भएन भने पनि यताउति सबैबाट चाहिँ हुने खर्च चाहिँ तपाईँको मिडियामा हुने खर्च हुन्छ प्रचारमा गर्ने खर्च हुन्छ अर्को उसमा गर्ने खर्च हुन्छ यो सबै चिजको चाहिँ हिसाब गर्दाखेरि पनि जताबाट पनि एउटा स्तरको खर्च चाहिँ हुन्छ अरे तर त्यो खर्चको म्यानेजमेन्ट गर्ने मोडालिटी के हो भन्ने कुरालाई पारदर्शी गरिदिनुपर्छ मैले चाहिँ भन्दै आएको पारदर्शी के गरिदिनुपर्छ भने निर्वाचन आयोगको होला या कसैको चाहिँ माता हातमा सरकारी निकाय र सम्बन्धित उम्मेदवारको साझा खाता खोल्ने त्यो खातामा जति दिन सक्छ पारदर्शी ढङ्गले दिनेको पनि स्पष्ट हुने गरी र त्यो खातामा आउने कुरा पनि क्लियर हुने गरी त्यसलाई चाहिँ पारदर्शी फलानु म उम्मेदवार उठेँ भनेपछि मेरो खातामा चाहिँ कति पैसा जम्मा भयो भन्ने कुरा चाहिँ स्पष्ट गरिदिने खुल्ला गरिदिने र मानौँ मेरोमा पाँच करोड उठ्यो <coughs> चाहिँ सबैले भने मैले कति खर्च गरेँ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ समाजले हेर्नु पऱ्यो मान्यता राख्नु पऱ्यो कि त्यो चाहिँ नैतिक प्रश्न भयो नैतिक प्रश्नमा मेरो मैले बिस लाख मात्रै खर्च गरेँ तिस लाख मात्रै खर्च गरेँ चार करोड अस्सी लाख रुपियाँ बाँकी नै बस्यो भने त्यो चार करोड असी लाख रुपियाँ मैले सामाजिक क्षेत्रमा काम गर्छु भने त्यो सामाजिक क्षेत्रमा चाहिँ मैले खर्च गर्न पाउने अथवा कुनै ट्रस्ट बनाएर केही गरेर गरेँ भने त्यो एउटा पोजिटिभ चाहिँ के अरे कन्क्लुजन पनि निस्किन्छ त्यसले र होइन भन्यो भने त्यसलाई के बनाउने त्यो राज्यले एउटा हेरेर चाहिँ त्यसलाई एउटा दिशानिर्देश गर्ने मोडालिटी बनायो भने चाहिँ त्यो पारदर्शितातिर जान्छ तिमी पन्ध्र लाख खर्च गर भन्यो भने पन्ध्र लाखको कागज बनाएर दिने हो खर्च चाहिँ के के भएको छ भन्दै त तपाईँ त्यो निर्वाचन आयोगलाई पनि थाहा छ कानुनलाई पनि थाहा छ दुनियाँ समाजलाई नै थाहा छ अनि हुँदाहुँदै मैले गएर अहिले तपाईँको मिडियामा तपाईँले कति खर्च गर्नुभयो भनेर मलाई सोध्नु सोध्नुभयो मैले कति भन्नु पऱ्यो मैले मैले जति भनेको छु मैले तेह्र लाख रुपियाँको बिल बनाएर पठाएको मैले अहिले खर्च गरेको तेह्र लाख रुपियाँ अनि जस्तो अब तपाईँ यो प्रदेशको पार्टीको अध्यक्ष पनि हुनुभयो यो प्रदेशको प्रतिनिधि सभा र प्रदेश सभाको नतिजा अपेक्षित भयो कि अनपेक्षित कस्तो खालको भयो चाहिँ यहाँ काठमाडौँ त झन् सुन्ने नै भयो काठमाडौँ उपत्यकामा त है प्रतिनिधि प्रदेशको अरूको समग्र माओवादी पार्टीभित्र भएका सबै प्रदेशहरूको हेर्दा चाहिँ हाम्रो तेइस सिट हामीले यस अगाडि हामीसँग थियो अहिले हामी एक्काइस सिटमा छौँ यो बागमती प्रदेश प्रदेश सभामा सभामा हाम्रो दुई सिट चाहिँ घट्यो त्यो हिसाबले हेर्दाखेरि बागमती प्रदेश अपेक्षाकृत धेरै तल झरेको नराम्रो भन्नुपर्ने छैन समानुपातिक मतको हिसाबले पनि हामी धेरै तल आएका छैनौँ तर समग्रताबाट हेर्दा र बागमती प्रदेशकै पनि हामीले अपेक्षा गरेको साइडबाट हेर्दा चाहिँ हामी सन्तोषजनक अवस्थामा छैनौँ र विशेष गरी अझ सहरी इलाकाभित्रको कुरा हामीले निकै मिहिनेत गरेर निकै चाहिँ छलफल गर्नुपर्ने जरुरी छ हाम्रो समाजको पनि निकै मेहनतपूर्वक छलफल गर्नुपर्ने जरुरी छ हामी हामीले यसमा पृष्ठभूमिलाई पनि हामीले याद गर्नुपर्छ हामी कस्तो ऱ्याडिकल परिवर्तनको एउटा अभियान लिएर यो संसदीय व्यवस्थाको प्रतिस्पर्धामा आइपुगेका छौँ यसमा हाम्रा मनोविज्ञानहरूले पनि कतिपय सन्दर्भमा तल सोसियल मनोविज्ञानहरूलाई क्याच गर्ने कुरामा पनि जे जे समस्याहरू त्यसको बारेमा माओवादी पार्टीले निकै मेहनतपूर्वक समीक्षा गर्नु जरुरी छ म तपाईँलाई अहिले रिसेन्ट उदाहरण दिउँ म अस्ति चुनावमा मतदान प्रक्रियामा <coughs> मान्छे सहभागी हुनको निमित्त चाहिँ एकदम कम सहभागी भएँ भनेको टो टोटलमै एकसठी प्रतिशत भयो धेरै ठाउँमा त था, पचास कट्नु पनि मुस्किल पऱ्यो त्यो त तपाईँहरूले काम नगरे भन्दा निराशा जस्तो अनि त्यो मात्रै पनि होइन त्यो लगातार चौहत्तर पनि त्यस्तै थियो अहिले हामी कहाँ त्यस्तै छ र पहिला पहिला पनि त्यो धेरै मत झरेको छैन मैले उदाहरण मात्रै दिन खोजेको कुरा के हो भने मान्छे मतदान प्रक्रियामा जाँदैन तर गाउँमा एउटा गुठी भयो भने जात्रा भयो भने अथवा अर्को केही भयो भने आफ्नो चाहिँ पर्व भयो भने चाहिँ सबै जम्मा हुन्छ चुनावमा आएन चुनाव लगत्तैको धन्यवाद प्रक्रियाको एउटा कार्यक्रममा जाँदाखेरि त्यहाँ राति रातिसम्म पनि मान्छे आएर बसेको छ भन्ने मैले किन भनेको भने मान्छेलाई अरू प्रक्रियाभन्दा उसको कल्चर उसको हिस्ट्री उसको परम्परा आत्मीयता यो चिज नेपाली समाजको अर्कै मौलिक र महत्त्वपूर्ण पक्ष हो र त्यो चिज हामीले चाहेर मात्रै बदलिँदैन मान्छेको मनोविज्ञान बदलिँदैन र हामीले के भन्यौँ भने हामीसँग जोडिएका भौतिकवादलाई हामीले अङ्गीकार गर्ने कारणले गर्दा हाम्रो भौतिकवाद सत्य कुरा हो सत्यलाई अन्वेषण गर्छ खोज्छ यो सत्य हो यद्यपि यो सत्य हुँदा हुँदै यो सत्य सिधै गएर नेपाली त्यो मनोविज्ञानभित्र बसेको त्यो परम्परा छ संस्कृति छ धर्म छ यो सबै कुरामाथि चाहिँ यो सत्य हो तिम्रो असत्य हो भनेपछि त तिनले किन स्वीकार गर् mm. त्यसको त ते विरुद्धमा हामी छौँ भने mm. उसले त्यो भ्रमको विरुद्धमा होइन कि मेरो विरुद्धमा खडा छ mm. उस, यो आन्दोलन भन्दै जब मान्छेले बुझ्छ उसले त भोट हाल्दैन अथवा मत दिँदैन यस्ता मनोविज्ञानहरू तलसम्म छ चाहे त्यो काम कारबाहीको तौर तरिकामा होस् उसको चाहिँ अन्धविश्वासहरूमा होस् वा परम्परामा होस् वा धेरै चिजहरूमा यो चिज छ यो कुरामा हामी बढी हस्तक्षेपकारी चाहिँ मनोविज्ञानबाट चाहिँ यो प्रतिस्पर्धामा छौँ त्यसले गर्दा ती कुराहरू पनि हामीले धेरै मेहनतपूर्वक चाहिँ अध्ययन गर्नुपर्ने विषय छ त्यो सँगसँगै हामीले जे कुरा मैले बारम्बार भनेको छु हामी हिजो सामाजिक एजेन्डाहरूको सबैभन्दा पृष्ठ भागमा थियौँ र त्यसको ह्यान्डल पनि हामीले गरेका थियौँ जस्तो कि तपाईँ गाउँमा हामीसँग एउटा आधारभूत रूपले हामीले तल्लो वर्गको निमित्त जो पछाडि पारिएका वर्ग छन् त्यो वर्गको निमित्त हामी लड्छौँ भन्ने हाम्रो आइडियोलोजी छँदैछ त्यो आइडियोलोजीको हाम्रो महत्त्वपूर्ण बेस धरातल छँदैछ त्यो धरातलमाथि टेकेर हामीले अभियानहरू के अभियान चलाएका थियौँ भने गाउँ गाउँमा जाँदाखेरि तपाईँको जुनसुकै विकृति छ विसङ्गति छ त्यसको विरुद्धमा चाहिँ हामी एउटा सबभन्दा अगाडिको अभियन्ता थियौँ तपाईँलाई सरल भाषामा भन्नुपर्दा जनताको साथी थियौँ गाउँमा चाहे त्यो विभेद होस् चाहे त्यो भ्रष्टाचार होस् चाहे त्यो मसिना एकदम जनताले महसुस गर्ने विद्यालयको चाहिँ अनियमितता होस् वा विद्यालयमा चाहिँ शिक्षकले ठिक ढङ्गले पढाएको वा नपढाएको कुरा होस् गाउँमा चाहिँ अनावश्यक चाहिँ रक्सी खाएर हो हल्ला गर्ने र गाली गालीबेजति गर्ने चाहिँ व्यक्तिहरूको बारेमा होस् गाउँमा दिनभरि चाहिँ घरमा चाहिँ श्रीमतीलाई बेलुका आएर पिट्ने र दिनभरि गएर चाहिँ तास खेल्ने चाहिँ श्रीमानहरूको बारेमा होस् वा महिला हिंसा गर्ने कुनै पुरुषको बारेमा सबै मुद्दाहरूबाट विमुख छ माओवादी यी सबै मुद्दाहरू माओवादीले बोकेर त्यो बोकेको मात्रै होइन कि हरेक कार्यकर्तालाई त्यो बोध छ कि म यो समाजको एउटा चाहिँ यस्तो पहरेदार हुँ यो म के पनि हुन दिनुहुन्न भनेर ऊ गाउँ गाउँमा खडा थियो गाउँ गाउँमा खडा गरेका थियौँ र एउटा माओवादीको कार्यकर्ता देख्ने बित्तिकै यो चाहिँ हाम्रो यो समाजको विकृतिको पहरेदार हो मैले यो विकृति गर्नु हुँदैन है भन्ने कुराको उसलाई बोध हुन्थ्यो त्यो समाजलाई त्यसले गर्दा आम मान्छे जो त्योबाट चाहिँ पीडित थिए ती सबै मानिसहरू माओवादीको पक्षधतामा यो त हाम्रो साथी पो रहेछ mm. यो माओवादीका कार्यकर्ताहरू त हाम्रो साथी रहेछन् भन्ने जुन बोध गरेर माओवादी आन्दोलनमा समाहित भएको थियो हामीले त्यसलाई एउटा चरणमा पुर्याएर त्यसलाई फर्मलाइज गर्नुपर्ने संविधानमा लेख्न पर्ने संविधान संवैधानिक अधिकार दिनुपर्ने जरुरी थियो हामीले त्यो प्रक्रियामा संविधान सभा भन्यौँ त्यस पछाडि हामी जुन प्रक्रियामा आयौँ प्रक्रियामा आउँदा चाहिँ हामीले सरलकै अघि तपाईँले जोडे जस्तो तलका जुन त्यो पहरेदारहरू सबै आए कि संविधान लेख्छु भनेर लेख्न चाहिँ छ सय त्यति बेलाको छ सय एकजनाको चुनाव भयो तर आउन चाहिँ हाम्रो माओवादी आन्दोलनका सबै मेम्बरहरूसम्म नै अब लेख्ने हो अध्यक्ष लेख्दै हुनुहुन्छ भने केन्द्रीय समितिका सदस्यहरू वरिपरि झुम्मे केन्द्रीय सदस्यले लेख्दै हुनुहुन्छ भने जिल्लाका आए जिल्लाका सबै लेख्दै हुनुहुन्छ भने अरू तलका आए सबै संविधान लेख्न सबैलाई ट्याङ्की बनाउनतिर मात्रै ल्याए तलका धारा बनाउनेहरू तलका चाहिँ घर घरमा चाहिँ धारा जोइन्ट गर्नेहरू जुन त्यो अधिकारलाई तलैसम्म फेरि जोड्नुपर्ने जरुरी थियो ती मानिसहरू ती अडिए त्यसले गर्दा के अरे माथि नै अडिए त्यसले गर्दाखेरि त्यो छुट्यो त्यो छुटेको एजेन्डा चाहिँ अहिले टपक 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 कसैले कसैले एउटा चाहिँ रङ्गशाला टिपेर हिँडेको छ कसैले एउटा चाहिँ ऊ के अरे एकीकृत बस्ती टिपेर हिँड्याएको छ चा, कसैले चाहिँ मान्छेको एकजना मान्छेलाई रोक हस्पिटलमा चा। गएर चाहिँ एउटा दस हजार बिस हजारको चाहिँ समाजसेवा गरेर देशै मैले पुरै हस्पिटल मैले बनाइसकेँ भने जस्तो हल्लाखल्ला गराएको छ अनि जनतालाई भ्रम परेको छ के हो त यही त आयो देखिन गरी यही आयो मिडियामा यही छ हल्लाखल्ला यसले गराएको छ सुनेको यसैको कुरा छ भनेपछि यही राम्रो होला भन्ने जनतालाई लाएर हामीप्रति अविश्वास बढ्यो हामीले त्यसलाई फर्काउनु पर्ने जरुरी छ र हामीले आफूलाई पुनर्विचार गरेर फर्किँदाखेरि माओवादी पार्टी जागृत हुन्छ जागृत गर्न सकिन्छ गरिन्छ भन्ने चाहिँ आत्मविश्वास बोकेरै हामी अहिले अलिकति जस्तो यो काठमाडौँ उपत्यकामा चाहिँ शून्य चाहिँ किन भयो माओवादी प्रतिनिधि सभामा प्रदेश सभामा पनि त्यस्तो उपस्थिति भएन माओवादी पार्टीको चाहिँ सहरप्रतिको एउटा मनोविज्ञानको बारेमा यही कुरा हामीले ख्याल गर्नुपर्छ मैले अघि भर्खर हिजो हेरेको थिएँ हाम्रो भीम उपाध्यायले एउटा स्ट्याटस लेख्नु भएको रहेछ काठमाडौँको चिल्लो सडक बनायो र बिजुली बत्ती झलमल्ल बनायो र अर्को एउटा के भन्नुभएको थियो यो दुई तिनवटा एकदम राम्रो काम गऱ्यो यो काठमाडौँमा चिलिम फर्क्यो माओवादी <laughs> <laughs> कुन पार्टी हो भनेर सोध्नु भएको थियो त्यो माओवादी नै हो उहाँले इङ्गित गरेको अहिले हाम्रो चाहिँ काठमाडौँको मनोविज्ञानसँग पनि यी विषयहरू जोडिएको छ काठमाडौँ चाहिँ मैले अध्ययन गर्दाखेरि लामो समयदेखि एउटा कसैको चाहिँ भोट ब्याङ्कको रूपमा काठमाडौँ छैन र काठमाडौँले हरेक पटक चेन्ज चाहेको छ सहरले सहरले चाहन्छ भने चा त्यो एकदम छिटो छिटो, छिटो उसले चाहिँ परिवर्तन भएको हेर्न चाहन्छ चा। त्यो हेर्न चाहने मासको बारेमा चाहिँ गाउँमा हामीले गरेका कुराहरूको पनि भ्यालु उत्तिकै रहन्छ यो चिज हाम्रो गाउँ चाहिँ विरासत भएको भएर हाम्रो रह्यो र त्यो चिज हामीले त्यसलाई पकड गर्न सकेनौँ काठमाडौँ आउँदाखेरि चाहिँ त्यो विरासत बोकेर हामी त्यो अथेन्टिक पात्रहरू हुँ है हामी त्यही अभियान गाउँ जस्तो काठमाडौँमा पनि हामीलाई किन भोट हाल्यो त काठमाडौँ हामीलाई चिनाएको थियो र चौसठी सालमा हामीलाई जम्मा जम्मी त्यही अठाइस तिस एकतिस जनतालाई युवाहरूलाई सुकिला मुकिला भन्नुभयो अन्य कुराले त्यसले के पनि फरक पारे होइन काठमाडौँमा धेरै मैले भने सुकिला मुकिला त त्यो शब्दमाथि खेलेका हुन् त्यो सुकिला मुकिलाको अर्थ लुगै धोरा लाउनु नहुने भने पनि होइन त्यो वर्गको लागि इङ्गित गरेका हो सुकिला मुकिलाको कुरा त्यति बेला माओवादीले चौसठी सालको वरिपरि कसलाई चाहिँ झन् बढी चाहिँ स्पेस दिएर हिँडेको थियो र माओवादीले ठिक गरेको कुरा के हो भने काठमाडौँमा फिरौतीवाला डनहरू जति छन् ती सबलाई तहलाउने अभियान चलायो काठमाडौँमा जति मुद्दा मामिला यति पेन्डिङ थिए त्यसलाई त्यो न्यायाधीशलाई फोन गरेर हुन्छ कि वकिललाई भनेर हुन्छ कि पुलिसलाई भनेर हुन्छ कि सिडिओलाई भनेर हुन्छ कि हरेक व्यक्तिको बारेमा न्याय गर दायाँ बायाँ नगर भनेर आवाज उठायो कर कार्यालयहरूमा गएर चाहिँ करको दायरा ठिक ढङ्गले बनाऊ यो दायाँ बायाँ गऱ्यो र अन्याय गऱ्यो भने राम्रो हुँदैन भनेर रा भन्यो तल्लो वर्गका मान्छेहरूलाई तिमीलाई न्याय हुन्छ भन्ने कुराको अनुभूति दिलायो सबै दिलाए पछाडि भयो के भने ओ माओवादी आयो भनेर भोटाले त हो काठमाडौँकै मान्छेले भोट हाल्यो होइन हामीलाई काठमाडौँका मान्छे ती सबै एकदम लेभल अनुसारको चाहिँ धनी गरिब भइहाल्छ नि अमेरिकामा पनि छ धनी गरिब अनि अब यो समग्र रूपमा पार्टीलाई आफ्नै खुट्टामा उभ्याउन आफ्नै सङ्गठनमा उभ्याउन अब कहिले लाग्नुहुन्छ क कसरी बनाउनुहुन्छ अब अब यो अब अब आजबाटै सुरु गर्नुपर्छ यसमा कहिले कसरी के भन्ने कुरै छैन दुई तिनवटा कुरा अब हामीले तपाईँलाई भन्दाखेरि अहिले हामी फेरि पनि जत्रो छौँ जस्तो छौँ सत्तामा माओवादी पनि छ भन्ने कुरा जनताले हेरेको छ माओवादीलाई म कत्रो छु के श्त् अरे जनतालाई मैले भोलि जवाफ दिँदाखेरि फर्केर जाँदाखेरि म चाहिँ एउटा सांसद तपाईँले जिताएर पठाउनु भएको मलाई म चाहिँ सांसद मात्रै भएँ म मा सांसद मात्रै भएको कारणले तपाईँका काम गर्न सकिनँ मलाई क्षमा दिनुहोस् भन्ने अधिकार मसँग हुँदैन कि यो हाम्रो राजनीतिमा चाहिँ के भयो भने रुन जाने गहाँ गँ रुने मलाई चाहिँ त्यहाँ सरकारमा गइनँ सरकारमा गयो भने म त एउटा लिठिक्क मन्त्री मात्रै भएँ प्रधानमन्त्री भएको भए हुन्थेँ म चाहिँ अर्को मुख्यमन्त्री भएको भए हुन्थेँ म पाँचै वर्ष भएको भए हुन्थेँ म त दुई वर्ष मात्रै भएन यस्तो सोचेका थिएँ त्यस्तो सोचेका थिएँ यहाँ सोचेका थिएँ त्यहाँ सोचेका थिएँ पुरै गर्न पाइएन त्यस काम जनताको काम भने हामीलाई भोट हाल्ने मलाई मन्त्री बनाउँथ्यो होइन मुख्यमन्त्री बनाउने नि होइन मुख्यमन्त्री बनाउने प्रक्रिया त अर्को छ तर त्यही कल्चर पठाउनु तपाईँहरूले होइन होइन मलाई जनताले भोट हालेर पठाइसक्यो पार्टीको म बागमती प्रदेशको अध्यक्ष हुँ भनेपछि <laughs> अब मैले जनतालाई डेलिभर गर्ने मैले म यहाँ हुँदाखेरि लडेर हुन्छ भिडेर हुन्छ तर्क गरेर हुन्छ बस गरेर हुन्छ अध्ययन गरेर हुन्छ जे जे गरेर हुन्छ मैले जनतालाई डेलिभर दिनुपर्छ त्यो दिनको निम्ति हामी यो पोजिसनमा जत्रो पोजिसनमा छौँ छौँ नै त्यसो हुँदाखेरि अब हामीले पाँच वर्षमा हामीले निकाल्ने उपाय के हो यो यो के अरे दिने कुरा, कुरा, कुरा के हो त्यो कुरालाई हामीले व्यवस्थित ढङ्गको प्लानिङ गर्नुपर्छ आजसम्म मैले हेरेको कुरा के देखिरहेका छु भने हाम्रो राजनीतिमा राजनीतिमा चाहिँ अहिलेसम्म व्यवस्थापनको बारेमा चाहिँ जेरो बहस हुन्छ व्यवस्थाको बारेमा मात्रै बहस हुन्छ अहिले पनि नयाँ आउने भन्ने भए नयाँ आउने बित्तिकै यसले क्वेसन के उठायो भने अरू केही छैन सङ्घीयता चाहिँ खराब भयो प्रदेशले खाए अरे स्थानीय तहले खाएर कसले खायो अरे अर्को भएन अरे म यो भएको भए यो के अरे मुख्य मा, मानौँ डाइरेक्ट इलेक्टेड भएको भए म गर्थेँ यसो गर्थेँ त्यसो गर्थेँ भन्ने यस्तो प्रकृतिको बहस मात्रै हाम्रो सोसाइटीको सबैभन्दा हाम्रो राजनीतिको सबैभन्दा दुःखद बहस भयो हामीले जे गर्नु गरिसक्यौँ अब सक्दाखेरि उपयुक्त हुँदाखेरि केही एक दुईवटा टुल्स बदल्नको निमित्त त्यो पनि आन्दोलन नगरिकन सहज ढङ्गले जनताको मत लिएर बदल्ने प्रक्रियाको एउटा मोडालिटी हुनसक्छ तर हामीले व्यवस्थापनको बारेमा विशेष ढङ्गले सोच्नुपर्छ व्यवस्थापन भनेको मैले तपाईँलाई भने व्यवस्थापन भनेको चाहिँ कम्तीमा तपाईँको अब हामी पाँच वर्षको मार्ग हिँड्दैछौँ भने पाँच वर्षमा आउनुपर्ने कुरा के हो पाँच वर्षमा कृषिमा के हुनुपर्ने हो रोजगारीमा के हुनुपर्ने हो भौतिक संरचनामा के हुनुपर्ने हो शिक्षामा के हुनुपर्ने हो स्वास्थ्यमा के हुनुपर्ने हो यो समग्र कुराको एउटा प्याकेज प्लान अन्तर्गत हिँड्ने एउटा संस्कृति चाहिँ त्यो सामूहिक संस्कृति हो हामीले पार्टीभित्र त्यो बनाउनै पर्छ आजसम्म भएन तपाईँलाई भन्दाखेरि माओवादी पार्टीभित्र सबभन्दा सामूहिक पार्टी माओवादी पार्टी हो तर जो मन्त्रीले मन्त्री भयो ऊ एक्लै मन्त्री हो जो सांसद सांसद हो ऊ एक्लै सांसद हो एउटा जिल्लाकै पनि जिल्लामा सांसद भयो भने दुईवटा सांसद भयो भने ऊ अर्कै सांसद हो ऊ अर्कै सांसद हो पार्टी अर्कै हो ऊ अर्कै हो मन्त्री अर्कै हो कार्यकर्ता अर्कै हो कार्यकर्ता अर्कै हो जनता अर्कै हो जुन यो कल्चरबाट आएको छ यसलाई एउटा एज अ होल प्लानमा राखेर एउटा उद्देश्यबाट चाहिँ एउटा कन्क्लुजन निकाल्ने गरेर हामीले जान सक्दाखेरि मलाई लाग्छ त्यो परिणाम निकाल्नु तर कतिपयले तपाईँले पार्टी बनाउन सकिन्छ भनेर जुन आत्मविश्वासका साथ भन्नुभयो तर कतिपयले के माओवादी गठबन्धन बिना चुनावमा जाँदै नजाने सत्तामा सधैँ रहिराख्ने यो अवस्थामा त अर्को पटक त यो पार्टी चौथो पाँचौँमा पनि पुग्न सक्छ भनेर आम मान्छेहरूको टिप्पणी छ क्या म तपाईँ मार्फत के विश्वास दिलाउन चाहन्छु भने दुईवटा कुरा भन्छु नम्बर एक अबको चुनाव माओवादीले गठबन्धनबाट चुनाव कुनै पनि चुनाव लड्दैन नम्बर एक जत्रो आउँछ जस्तो आउँछ जे आउँछ नम्बर दुई <coughs> अबको चुनावमा माओवादी पार्टीले एउटा निश्चित लक्ष्य हासिल गरेर मैले बागमती प्रदेशभित्रमा एक सय उन्नाइसवटा पालिका छ एक सय उन्नाइसवटा पालिकामा कम्तीमा मैले पचासवटा पालिका चुनाव जित्ने बनाउनुपर्छ भन्ने प्लान बनाएर म हिँडाउँछु पचासवटा प्ला चाहिँ के अरे प्रदेश के अरे पालि पालिकाभित्र नगरपालिका गाउँपालिकाभित्र कम्तीमा यतिजना मान्छेले चाहिँ चुनाव लड्ने हिम्मत राख्छन् सिङ्गल ढङ्गले चुनाव लड्ने र जित्ने हिम्मत राख्छन् भन्ने मान्छेहरूको मनोविज्ञान उठाउँछु र अर्को चाहिँ बागमती प्रदेशभित्रमा कम्तीमा पच्चिसवटादेखि तिसवटा प्रदेशहरू म चुनाव जित्न सक्छु हामी एक्लै जित्न सक्छौँ भन्ने स्तरमा उठाउने गरी त्यो आत्मविश्वास जगाएर चाहिँ योजना बनाएर काम गर्न गइन्छ र यही कुरा देशैभरि देशैभरि हरेक पालि प्रदेश र हरेक चाहिँ प्रदेशका नेतृत्वहरूले त्यो गर्न जरुरी छ र गर्न सकिन्छ किन सकिन्छ भने अहिले हामी एक्काइसजना सांसद छौँ बागमती प्रदेशका समानुपातिक र ऊ मात्रै अहिले हामी कहाँ छजना हाम्रो समानुपातिकबाट आउनु भएको छ पाँचजना हाम्रो डाइरेक्टबाट आउनु भएको छ भने चाहिँ छ पाँच एघारजना एघारजना प्रतिनिधि सभाका सांसदहरू हुनुहुन्छ राष्ट्रिय सभामा पनि हुनुहुन्छ दुईजना भन्दा हामीसँग एघार दुई तेह्रजना एक्काइस तेह्रले हामीसँग तेत्तिसजना तेत्तिसजना सांसद हामी बागमती प्रदेशभित्र छौँ तेत्तिसजना सांसदहरूको रेस्पोन्सिबिलिटी आजबाट क्लियर नगर्ने हो भने आजबाटै उहाँहरूले के निकाल्ने हो एउटा सांसद मैले भनेको छु भन्छु उहाँहरूलाई हरेक सांसदले अरू धेरै नगरोस् तर प्रतिनिधि सभा क्षेत्रको सांसदले दुईवटा पालिका दुईवटा पालिका म बन, गरी बनाउँछु भन्ने एउटा हिम्मत राखेन भने त्यो सांसद होइन त्यसलाई ब त्यसलाई कुरा गरिँदैन एक्लै खुई खुई खुइँ हिँड्ने र म मात्रै त्यसको चाहिँ सबभन्दा ठुलो मान्छे हुँ म मा चाहिँ माननीय हुँ मलाई मान्नुपर्छ पार्टी केही होइन सरकार केही होइन अर्को जनता केही होइन भनेर हिँड्ने सांसदको बारेमा भनेर हिँड्ने कुनै पनि प्रतिनिधि सभा र प्रदेश सभाका सांसदको बारेमा पालिकाको अध्यक्षको बारेमा प्रश्न गरिन्छ नि अब म बागमती प्रदेशको अध्यक्ष हुँ सामूहिक ढङ्गले नीति बनाएर विधि बनाएर त्यो विधिबाट के हो तपाईँको तपाईँ एक्लै हिँड्न पाउनुहुन्छ तपाईँलाई एक्लै एक बनायो हो हजारौँ हजार चाहिँ मतदाताले मत, मत दिएर बनाएको तपाईँ तपाईँलाई हिँड्न दिइन्छ भनेर सबैलाई एउटा कन्ट्रोलमा राखेर रा काम गरिन्छ त्यसो गर्दा किन सकिन्छ मैले भने तपाईँलाई दिएको डाटा सत्ताइसवटा पालिका हामी जितेका छौँ ब तेत्तिसजना सांसद हामीसँग छन् अनि एकजनाले एउटा पालिका म जित्छु म जिताउँछु म गर्न सक्छु हामी गर्न सक्छौँ भन्ने एउटा हिम्मत जगाएर त्यो आशा जगाउने हो भने त्यसले साठीवटा चाहिँ पालिकामा चाहिँ हस्तक्षेप गर्दैन तिसवटा चाहिँ प्रदेशमा क्षेत्रमा हस्तक्षेप गर्दैन दसवटा चाहिँ प्रतिनिधि सभाको चाहिँ जी सांसद जित्छु भनेर एक्लै हिम्मत राख्न सक्दैन भन्दा यो राख्न सकिन्छ तर यसको लागि एउटा सर्त के हो भने यसको लागि अब बनाउने सरकार यो सरकार बनाउँदाखेरि पनि यो एक्लै हुँदैन यसको समीक्षा सा। हुनुपर्छ अहिलेसम्म पाँच वर्षमा हामीले बनाएको सरकारले योभन्दा अगाडिका सांसदहरूले योभन्दा अगाडिका मन्त्रीहरूले के गरे के गर्न पर्थ्यो भन्ने कुराको एकदम निर्मम समीक्षा यो व्यक्तिगत कुरा होइन यो संस्थागत कुरा तर तपाईँले यो जुन आत्मविश्वासको साथ पनि भन्नुभयो होइन तर पार्टी अध्यक्षदेखि कार्यकर्ताहरूले एकदम निराशा व्यक्त गरिरहनु भएको छ कि पार्टी सकियो यो गुटहरूको केन्द्र बन्यो जातिवाद क्षेत्रीयवादको केन्द्र बन्यो त्यस कारणले गर्दा यो पार्टी अब चाहिँ जोगाउन गाह्रो छ अध्यक्षले त बारम्बार भनिन्छ यही ढङ्गको पार्टी चलाउने हो भने विघटन गरिदिउँ भनेर भनिरहनु भएको छ म म सबै कार्यकर्ताहरूलाई आम माओवादीका चाहिँ कार्यकर्ता नेता सबैलाई भन्न चाहन्छु निराशा एक इन्ची पनि नराख्नुहोस् आशा राख्नुहोस् उज्यालो देख्नुहोस् छिद्धेजहरूमा चाहिँ केही उज्यालोहरू आउँदैछ भन्ने कुराको भरोसा राख्नुहोस् किनभने मैले अहिले भर्खरै पनि तपाईँलाई डाटा भने <coughs> यो सबै डाटा र यी सबै पात्रहरूलाई रेस्पोन्सिबिलिटी चाहिँ दिने हो उनीहरूलाई चाहिँ आफ्नो कामप्रतिको रेस्पोन्सिबिलिटी फिल गराउने हो भने र उनीहरूलाई एउटा स्ट्यान्डमा खडा गर्ने र चाहिँ मनोबल दिने हो भने जागृत हुन्छन् हुनुपर्छ गराउन सकिन्छ एउटा सानो फिलिङ्गोले संसार डढेर लाउँछ सानो चाहिँ टुकीले अन्धकारमा चाहिँ उज्यालो दिन्छ चा, माओवादी पार्टी त्यस्तो कमजोर चाहिँ धरातल भएको पार्टी नि यो हिस्ट्री भएको पार्टी हो यसले आन्दोलन गरेको पार्टी हो भविष्य बोकेको पार्टी हो आइडियोलोजी भएको पार्टी हो वर्ग भएको पार्टी हो हामीले त्यो सबै चिज नसमातेर न बिग्रिया हो यो समात्नसक्ने जब आधार छ भने त्यो आधारमा एक्लै हिँड्ने कसलाई छुट्छ त्यस गर्दा मैले तपाईँलाई भने आज प्रदेशको बारेमा प्रश्न किन उठाएँ मान्छेहरूले प्रदेशमा बागमती प्रदेश भएको कारणले राजधानीको चाहिँ सुरक्षा गर्न सक्छ कि सक्दैन भनेर एउटा पुलिसको हादिमले संसदलाई प्रदेशलाई प्रश्न उठाउँदाखेरि प्रदेशका मुख्यमन्त्री मन्त्री सांसदहरू गाई जात्रा हेरेर बस्ने यो हाम्रो अधिकारको कुरा हो कानुन बनाउने अधिकार छ पुरा अधिकार अनुसन्धान के अरे प्रदेश अनुसन्धान केन्द्र बनाउने चाहिँ उसँग अधिकार छ यो सुरक्षा जिम्मा लिने अधिकार छ विशिष्ट व्यक्तिहरूको चाहिँ जे के अरे चाहिँ सुरक्षा गर्ने चाहिँ जिम्मेदारी प्रदेश सरकार छ दिए दिन्छ नदे म कानुन बनाएर लैजान्छु जति स्रोत छ त्यो बनाउँछु अहिले हामीसँग जति चाहिँ प्रदेश सरकारको आम्दानी छ त्यसलाई दुई गुणा बनाउँछु राजस्वबाट बनाउँछु रोजगारीबाट बनाउँछु कृषिबाट बनाउँछु यो मोडलबाट बनाउँछु अहिले हामी कहाँ जे अनुदान छ त्यसलाई व्यवस्थित गर्छु र हामी म आफै आत्मनिर्भर हुन्छु पुलिस म आफै चलाउँछु चा। प एक हजारजना पुलिस चलाउनु न पाँच सयजना चलाउनु न तर म आफै चलाउँछु ल त्यो कुरालाई पनि लेभलमा लैजाने गरी त्यसलाई पनि अब जस्तो अब तपाईँ भर्खरै निर्वाचित हुनुभएको छ बागमती प्रदेशको सांसदको रूपमा कुन कुन कुरालाई बढी प्राथमिकता लिएर काम गर्ने योजना बनाउनु भएको छ अब अहिले मैले सबैको अहिले गाउँ गाउँ गएर हैर हेर्दाखेरिको मनोविज्ञानको कुरा गर्दाखेरि मैले सबैतिर चाहिँ जाँदाखेरि अहिले तपाईँको शिक्षा स्वास्थ्य रोजगार यो जनताको यति विशेष महत्त्वपूर्ण उहाँहरूको चाहिँ आधार बनिसक्यो उहाँ चाहिँ खोज्ने कुरा चाहिँ त्यो नै एउटा महत्त्वको कुरा त्यसकारण मैले सबैतिर जाँदाखेरि पनि मेरो भाषणको मूल अंश र प्रतिबद्धताको मूल अंश नै मैले शिक्षा स्वास्थ्य र रोजगार र त्यसमा पनि अझ बेसिकली शिक्षालाई मैले फोकस गरेको छु त्यस कारण मेरो पहिलो प्राथमिकताको क्षेत्र नै के हो भने मैले सबै यो अहिले बागमती प्रदेशमा अहिले जति विद्यार्थीहरू छन् त्यो मध्ये पचास हजारदेखि एक लाख बच्चाहरू अब चाहिँ आउँदो केही वर्षहरूमा चाहिँ सब यो प्राइभेट विद्यालयबाट सरकारी विद्यालयहरूमा इन्ट्री हुन थाले भन्ने वातावरण बनाउनुको निम्ति काम गर्नुपर्छ मैले अस्ति एउटा नर्मल डाटा एनालाइसिस गरेको थिएँ तपाईँको एउटा विद्यार्थीको लागि राज्यको तर्फबाट सरकारी विद्यालयमा करिब करिब बाह्र कक्षा पास गर्दाखेरि पन्ध्रदेखि बिस लाख रुपियाँ खर्च हुँदो रहेछ अझ त्यो अभिभावकको चाहिँ लगानी जोडेको छैन त्यहाँ राज्यको डाइरेक्ट लगानीको मात्रै कुरा गर्दाखेरि पन्ध्रदेखि बिस लाख रुपियाँ खर्च हुँदो रहेछ सरकारी कार्यालयमा सरकारी चाहिँ शिक्षालयहरूमा प्राइभेट विद्यालयमा पनि कति खर्च हुन्छ तपाईँ हिसाब गर्नुभयो भने रेसियोमा त्योभन्दा कम खर्च हुन्छ कम र त्यो प्राइभेट विद्यालय राम्रो हुने सरकारी विद्यालय नराम्रो हुने भनेर नेताहरूले सार्वजनिक मञ्चहरूमा उभिएर प्राइभेट सेक्टरहरूलाई मात्रै गाली गरेर यो समस्याको समाधान हुन्छ आफ्नो थैलीको मुख बोल्यो नभन्ने साथीलाई चोर लगाउने भन्ने हाम्रो उखान जे छ यो उखानले त हल हुँदैन त्यसो गर्दा हामीले विद्यालयको आधारभूत लेभलदेखि तल्लो लेभलदेखि कसरी म्यानेजमेन्ट गर्ने म गाउँमा जाँदाखेरि अहिले के छ भने गाउँ गाउँमा विद्यालय यति धेरै च्याउ जस्ता विद्यालय छन् यो मैले शब्द प्रयोग गर्दा गाउँका कतिलाई चित्त पनि दुख्छ थाहा पनि भयो अब विद्यार्थी तिन दरबन्दी चार यस्ता विद्यालयहरू छन् धेरै छन् धेरै छन् प्रत्येक वडामा दुईवटा प्लस टू छन् होइन mm. र तिनवटासम्म प्लस टू छन् त्यहाँ विद्यार्थी छन् दसजना बाह्रजना फ्याकल्टी छ पाँचवटा सातवटा आठवटा फ्याकल्टीहरू छन् त्यसलाई केन्द्रीकरण गरिदिनु कर निकायको बनाइदिनु निकायको भनौँ बना, कोही पनि छैन जसले भेट्छ सब विकेन्द्रीकरण त्यो केन्द्रीकृत भन्ने मनोविज्ञान छ मलाई के लाग्यो भने एउटा मैले पालिकाको तपाईँलाई त्यो शिक्षाको हेरेँ आठदेखि नौदेखि नौ दस एघार बाह्रको हेऱ्यो भने एउटा पालिकाभरिको विद्यार्थी जोड्दा जम्मा जम्मी तिन सय चार सय यस्तो हुँदो रहेछ पाँच सय यस्तै हुँदो रहेछ बढी गर्दाखेरि त्यसलाई प्रदेश सरकार र स्थानीय तहको चाहिँ अधिकारलाई चाहिँ थी ठिक ढङ्गले विन्यास गरेर नौ दस एघार बाह्र प्रदेश सरकारले जिम्मा लिन्छ र त्यसको समग्र प्राविधिक त्यसको चाहिँ अरू चाहिँ शैक्षिक समग्र चाहिँ स्थिति जो छ अहिले हामीले व्यावहारिक शिक्षा जे भनेको छौँ उसलाई रोजगारमूलक हुने लेभलको जे शिक्षा दिने जे मोडालिटीको कुरा गरेका छौँ चा, त्यो चाहिँ पालिकाभरिको दुईवटा विद्यालय बनाउँछ एउटा गर्ल्स एउटा बोइज त्यहाँ होस्टेलै राख्छ त्यसलाई चाहिँ सांस्कृतिकदेखि लिएर रा, चाहिँ राजनीतिकदेखि लिएर रा, उसको चाहिँ सामाजिकदेखि लिएर हरेक चाहिँ रोजगारीदेखि लिएर प्राविधिक हरेक चाहिँ म्यानेजमेन्ट त्यहाँ एकै ठाउँ हुन्छ दरबन्दी ती केन्द्रीकरण गरिन्छ तिमीलाई यो पाँच वर्षमा चाहिँ एउटा राम्रो विद्यार्थी निकालिन्छ भन्ने म्यानेजमेन्ट गर्ने हो भने पनि त्यो अर्कै उज्यालो आउन थाल्छ त्यहाँ कसैले स प्राइभेट विद्यालयमा पढाउँदै पढाउँदैन त्यो एउटा कन्सेप्टमा काम गर्नुपर्छ भन्ने मेरो सोच नै छ अर्को मैले विद्यालय सुधारको निमित्त यतिकै मैले बजेट हालेर अथवा चाहिँ प्रदेश सरकारले केन्द्र सरकारले बजेट हालेर मात्रै त्यो हुनेवाला छैन तलसम्मको मनोविज्ञान बदल्न जरुरी छ म्यानेजमेन्ट बदल्न जरुरी छ त्यसो गर्दाखेरि चाहिँ तल्लो लेभलबाट मैले एउटा विद्यालय त्यो तेह्र चौधवटा विद्यालयको चाहिँ मन्टेश्वरी लेभलमा मैले काम गरेको का, अहिले एक हजारजना बच्चा चाहिँ त्यो उसमा मन्टेश्वरी लेभलमा पढ्छन् त्यसको निरन्तरता हामीले दिनको निमित्त विद्यार्थी त्यहाँको स्कुल प्रशासन र त्यहाँको चाहिँ भौतिक संरचनाको वातावरण मिलाउने र अभिभावक यो तिनैवटा कुरालाई चाहिँ एकै ठाउँमा चाहिँ हामीले राखेर अहिले एक क्लासभन्दा अगाडि प्रि स्कुलको चाहिँ लेभलबाट हामीले सुरुवात गऱ्यौँ भने मलाई लाग्छ पाँच वर्ष जति जतिमा चाहिँ हामी समग्र विद्यालयलाई नै बदल्ने जस्तो एउटा पालिकामा पचासवटा विद्यालय छ भने त्यसलाई तिसवटामा ल्याउने बरु गाडीहरूको व्यवस्था गर्ने उसलाई केन्द्रीकरण गर्ने त्यो गर्ने भनेर हामीले शिक्षाको एउटा चाहिँ काम गर्न एउटा जरुरी छ अब स्वास्थ्यको क्षेत्रमा हामीले गर्नुपर्ने कार्यक्रम चाहिँ विशेष गरी एउटा त नर्मल केयरिङ गर्नको निमित्त हामीसँग जति अहिले जनशक्ति छ पहिलो नम्बरमा जनशक्तिको ठिक ढङ्गले परिचालन कि व्यवस्थापनभन्दा पनि किनभने गाउँ गाउँमा हामीले कस्तो व्यवस्था छ भने हाम्रो लगानी कम भएको छैन एउटा गाउँमा तपाईँको हरेक त्यति बेलाको तत्कालीन ओडाहरूमा एकजना स्वयंसेविकाहरू यत्तिकै छन् एउटा चाहिँ त्यो जुन हस्पिटलहरू छ त्यो हस्पिटलहरू धेरै ठाउँमा बनेकै छन् बनेको हस्पिटलहरू संरचना मात्रै बनेका छन् संरचना बने पनि त्यहाँ जसलाई प्रशासकको रूपमा राखिएको छ त्यहाँ घुम्ती सबै सबै हस्पिटलहरूमा चाहिँ डक्टर व्यवस्था गर्न सकिँदैन तर हस्पिटलहरूमा के कुरा गर्न सकिन्छ भने एउटा पालिकाले राम्रा राम्रा एक्सपर्टहरूलाई हाई लेभलमा हाई कस्टमै चाहिँ हायर गरेर हुन्छ अथवा उसलाई चाहिँ नियुक्ति गरेर कमसेकम प्रत्येक गाउँमा हप्तामा एक दिन ऊ पुग्छ त्यो हरेक उसमा त्यहाँ चाहिँ एक दिन आँखाको हुन्छ एक दिन चाहिँ अर्कोको हुन्छ भन्दा पाँचजना एक्सपर्टिज एउटा पालिकाले हायर गरेर राखिदियो भने अथवा जिल्लाले चाहिँ त्यसलाई समन्वयन गरेर राख्यो भने पनि उसले गाउँ गाउँमा एक्सपर्टहरू लैजान सक्छ त्यो म्यानेजमेन्टको कुरा ठुलो भयो त्यसो हुँदाखेरि गाउँ गाउँमा हामीले स्वास्थ्य सुविधाहरू चाहिँ त्यहीँ दिने र कम्तीमा त्यही गाउँमा दिने भएपछि पालिकाले नै बिमाको व्यवस्थाहरू गरेर यहाँ अहिले विभिन्न लिकेज हुने जब तपाईँलाई एउटा उदाहरण दिउँ केजरीवालले एउटा सन्दर्भमा भन्नुभएको थियो त्यो चाहिँ एक ठाउँ भ्रष्टाचार हुने ते ठाउँ थियो त्यसलाई मैले कन्ट्रोल गरिदिएँ त्यसको चाहिँ एक अरब रुपियाँ डेढ अरब रुपियाँ कति ल्याएर चाहिँ हालिदिँदाखेरि स्वास्थ्य बिमा निशुल्क हुँदो रहेछ भनेपछि hmm. यस्ता लिकेजहरू चाहिँ हामीले खोजेर बनाउने हो भने तपाईँको स्वास्थ्य बिमाहरूलाई निशुल्क गर्न सकिन्छ निःशुल्क बनाएर जनतालाई त्यो सुविधा दिन सकिन्छ त्यसो हुँदाखेरि यो चिजहरूलाई हामीले व्यवस्थित ढङ्गले प्रदेशले कानुन बनाएर स्थानीय तहलाई समन्वय गरेर केन्द्रसँग समेत अहिले केन्द्रले पनि स्वास्थ्य बिमाका कार्यक्रमहरू झेलेको छ त्यसलाई लिएर स्वास्थ्यलाई निःशुल्क बनाउने र उनीहरूलाई कम्तीमा गाउँसम्म आधारभूत लेबले घर घरमै चाहिँ स्वास्थ्य चाहिँ सेवा प्राप्त हुने र काठमाडौँसम्म आउँदाखेरि पनि सरकारी स्वास्थ्यहरूमा चाहिँ उनीहरूलाई सहज ढङ्गले उपचार हुने वातावरण अब बनाउनु हामी अन्तिम अन्तिममा छौँ सबैले आफ्नो दाबी पनि गरिदिनु भएको छ अब तपाईँ निर्वाचित भइसकेपछि मन्त्री या मुख्यमन्त्रीको के दाबी रहन्छ होइन मैले यसलाई संस्थागत रूपमा चाहिँ तपाईँले मैले गरेको छु मैले अघि पनि भने तपाईँलाई नम्बर एक हरेक कुरा संस्थागत ढङ्गले समीक्षा हुनु पऱ्यो यसभन्दा अगाडि के भयो अब गर्ने के हो कुराक यो कुराको बारेमा एउटा सबभन्दा पहिला क्लियरली हामी छलफल गर्नुपऱ्यो अहिले हुँदाखेरि तपाईँलाई मैले जोडौँ दुई तिनवटा कुराको सन्दर्भमा मैले अघि पनि भनेँ प्रदेश सरकारहरूले सातैवटा प्रदेशमै यो समस्या छ प्रदेश सरकारहरूले गरेका कामहरूको ठिक ढङ्गले मूल्याङ्कन गरिएन भने हुँदैन नम्बर एक नम्बर दुई हामी पार्टी दलको चाहिँ बेसमा चाहिँ हामीले राजनीति गरिरहेका छौँ सबै गरिरहेका छौँ त्यसमा दल एउटा महत्त्वपूर्ण आधारको रूपमा देखाएको छ त्यो आधारमा दलले चाहिँ उद्देश्य हासिल गरेको सामूहिकतामा कति केन्द्रीकरण हुने वा नहुने भन्ने कुरासँग पनि यत्तिकै रहन्छ त्यसले मैले चाहिँ अहिले तपाईँलाई सधैँ भनिराखेको कुरा के हो भने विधिलाई प्रधानता दिनुपर्छ र व्यवस्थापनलाई प्राध्याणता दिनुपर्छ भनेर मैले सधैँ भनि नै राखेको छु त्यसो हुँदाखेरि पार्टीभित्र पनि अहिले <coughs> मैले यो आठ नौ महिनामा जोड गरेको अहिले तपाईँलाई भनौँ बागमती प्रदेशमा मैले दुईवटा कुरा चाहिँ प्रयास गरेका थिएँ एउटा समानुपातिकमा चाहिँ पहिला भइसकेकाहरूलाई नदोर्याउने यो स्ट्रिक्टली लागू गर्नुपर्छ भनेर चा मैले चाहिँ प्रस्तावै राखेँ त्यसलाई पारित गराएँ सबैले पारित गर्नु कारण भयो त्यो कारणले केन्द्रलाई समेत आकर्षित गरेँ बागमती प्रदेश हामीले चाहिँ प्रयत्न गरौँ दोस्रो कुरा के गर्यौँ भने हामीले कुनै पनि जिल्लामा अहिले हामीसँग जति हुन्छ समानुपातिकमा जति हामीलाई प्राप्त हुन्छ यो प्रदेशको कुरा गर्दैछु प्रदेशमा प्राप्त भएका सिटमध्ये एउटा जिल्लालाई नदोर्याउने गरी कुनै पनि जिल्लामा दोहोरो नपरोस् सायद सिनियर होस् जुनियर होस् कुनै जिल्लालाई तिन चारवटा पर्ने कुनै नपर्ने जस्तो नहोस् भनेर हामीले एक एकवटा गर्ने भन्ने विधि बनायौँ त्यो विधिले गर्दा अहिले बेसिकल्ली ह्याप्पी छन् साथीहरू किनभने कतिपय सिनियर भनेहरू नपर्दाखेरि पनि जिल्ला प्रतिनिधित्व भएको छ र अहिले हामी कहाँ श्रीमती के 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 भनेर दुनियाँ भन्ने जुन प्रचलन छ त्योबाट जे मुक्त भएको छ र त्यसले आकर्षित भनेको विधिले त ठिक ढङ्गले हल गर्दोरहेछ नि र म चुनाव म आफै बागमती प्रदेशको प्रतिस्पर्धा गरेर म अध्यक्ष भएर आएँ मसँग पराजित हुने जो नेता हुनुहुन्छ उहाँसँग मेरो एकदम हार्दिक सम्बन्ध छ सबैसँग राम्रो छ अहिले केही पनि बिग्रिएको छैन भन्यो भने हामीले कुरा के लैजानु पऱ्यो भने सबभन्दा पहिला मुख्यमन्त्री को हुने दलको प्रमुख को हुने प्रम भन्ने कुरा विधि निर्माण पर्यो नि मैले दुईटा विधि भनेको छु अहिले एउटा समझदारीको विधि त्यो टिका लाउने विधिबाट मुक्त पर्यो नम्बर एक समझदारीको विधि हामी नै समझदारी गरौँ जो जो हामी चाहिँ दावी गर्छौँ त्यो चाहिँ समझदारी गरौँ र त्यो समझदारीको विधि अन्तर्गत सबैको एकमत भयो भने त्यही पठाउँ भएन भने प्रतिस्पर्धाको विधि पनि हामी समझदारीमै तय गर्छौँ चुनावी प्रक्रियाबाट मुख्य के अरे दलको नेता चयन हुनुपर्छ दलको नेता चयन हुने मुख्यमन्त्री हुन्छ गर्छु त्यस पछाडि गरेर जाने एउटा विधि हो त्यसले मलाई जे पोजिसन दिन्छ त्यसको निम्ति म तयार तर आजको सन्दर्भमा विधिसहितको र अहिलेको एउटा सिस्टमसहितको चाहिँ दलको प्रमुख म बागमती प्रदेशको अध्यक्ष भएको हैसियतले मैले यो सबै विधिहरूलाई नयाँ ढङ्गले सेटमा लैजान खोजेको हैसियतले र बागमती प्रदेश मार्फत माओवादी पार्टीकै माओवादी पार्टीको एउटा ऊर्जालाई कायम राखेर रा माओवादी पार्टी चाहिँ भोलिको भविष्यको चाहिँ जागृत पार्टी हो है भन्ने कुरा सन्देश चाहिँ पार्टीलाई मात्रै होइन आम जनतालाई पनि र आम युवाहरूलाई विद्यार्थीहरूलाई बेरोजगारहरूलाई यो सबैलाई त्यो सन्देश दिनुपर्छ भन्ने उद्देश्य राख्न पर्ने कारणले गर्दाखेरि चाहिँ मैले बागमती प्रदेशको दलको प्रमुख अहिले मैले दलको प्रमुख मात्रै भनेको छु किन दलको प्रमुख मात्रै भनेको छु भने दलको प्रमुखको भ्यालु धेरै ठुलो छ हामी कहाँ चाहिँ दलको प्रमुख हुने बित्तिकै मुख्यमन्त्री हुने हामी कहाँ <coughs> जे जे छ त्यो त अर्को दोस्रो कुरा हो दलको प्रमुख हुनुको एउटा मुख्य उद्देश्य के हुन्छ भने दलको प्रमुख हुनु भनेको दलको बैठक महिना महिनामा राख्छ सरकारको समीक्षा महिनै पछि गर्छ सक्यो भने हप्ता दुई हप्तामा पनि त्यसका चाहिँ छलफलहरू चलाउँछ को सांसद कता हिँडिराखेको छ ठिक ठाउँमा हिँड्या छ कि छैन भन्ने कुराको कन्ट्रोल गर्छ को चाहिँ मन्त्रीले ठिक ढङ्गले काम गरिराखेका छ कि छैन भन्ने कुराको समीक्षा गर्छ यो मार्गमा हिँड्नुपर्छ भनेर मार्ग निर्देश गर्छ त्यसले गर्दा त्यो दलको प्रमुख हुनु भने चाहिँ नीतिगत नेतृत्व नीतिगत नेतृत्व हुँदाखेरि दललाई एउटा ढङ्गले ठिक ओरिएन्टेसनमा लिएर जान्छ त्यसले गर्दा मुख्यमन्त्री हुनुभन्दा पहिलो कुरा मैले नीतिगत र विधिगत हिसाबले योलाई ऊर्जा दिनको निमित्त दलको प्रमुख हुनु चाहिँ त्यो सेरोमोनियल हो तर महत्त्वपूर्ण हो र त्यही मार्ग निर्माण गरे पछाडि एउटा रोडम्याप निर्माण गरेपछि त्यो रोडम्यापमा खडा हुने पात्र मुख्यमन्त्री हो अथवा मुख्यमन्त्री हाम्रो चाहिँ जिम्मेदारीमा पऱ्यो भने हुने हो मानु भएन अरे नहुनु नि त सक्छ यो नहीं यो जम्मा एक्काइस सिट छ हामीसँग गठबन्धन गर्नुपर्ने मुख्यमन्त्री हुन्छ भन्ने छ मुख्यमन्त्री नहुँदा पनि यो बागमती प्रदेशलाई कस्तो मोडालिटीको चाहिँ बागमती प्रदेश बनाउने हामीलाई जनताले मैले भने जनताले त हामीलाई अभिमत दिइसक्नुभयो जति दिनुभएको छ अब मैले फर्केर गएर मुख्यमन्त्री प्राप्त नगरेको कारणले यो माओवादीको ऊर्जा कायम गर्न सकिनँ भनेर जनतालाई त्यो लाचार जवाफ दिने फेरि फर्केर तर फेरि पार्टीमा सिनियर नेताहरू पनि हुन्छ शालिक्राम जमर कटेल हुनुहुन्छ त्यसपछि यता सिन्धुलीबाट गङ्गा नारायण श्रेष्ठ पनि अब तपाईँकै पार्टी एउटै पार्टी भन्ने समय हुन्छ उहाँहरू चिडिनु होला नि त तपाईँले दाबी गर्दाखेरि दलको नेतामा अनि चिडिनुहुन्छ भने चाहिँ उहाँहरू नेता हुनु मिलाउनु पर्ने होला अनि उहाँ चिडिनुहुन्छ कोही भने चाहिँ कोही सिनियर एउटा विधिमा बसेर जाउँ भन्दा चिडिनु भयो भने चाहिँ उहाँहरूको समस्या, को समस्या को हो उहाँहरूको व्यक्तिगत समस्याको कुरा भयो त्यो तर विधि चाहिँ पार्टीको चाहिँ प्रपर्टी हो त्यसले गर्दा विधिबाट जाँदा चाहिँ कोही जुनियर सिनियर भन्ने हुँदैन किन हुँदैन भने उता त्यो विधिमा गएपछि त्यो विधिको त हामी सबै एउटा चाहिँ पक्ष भयौँ र हाम्रो पार्टीमा त्यो कुरा होइन भने फेरि एउटा सिनियरले सधैँ पोजिसन भइराख्ने जुनियर दल आउने भन्ने हुँदैन नम्बर एक नम्बर दुई चाहिँ सरल सहयात्री अहिलेको समकालीन राजनीतिको मेरो जेनेरेसनको मेरो जेनेरेसनको भन्छु म अघिल्लो जेनेरेसनसम्म जे कम्पेयर गरिरहेको छैन मेरो जेनेरेसनको तपाईँले ज जसको नाम लिनुभयो भने मेरो जेनेरेसनको हिस्ट्रीले आजको प्रतिस्पर्धाले आजको पोजिसनले र मेरो निरन्तरताले म कोही भन्दा जुनियर होइन तर पार्टी पद्धतिको हिसाबले मलाई जो पोजिसनमा मानिदिएको छ त्यो पदको हिसाबले म फेरि त्यो काम गर्ने सन्दर्भमा म सिनियरलाई सिनियर मान्छु अब जुनियरलाई म रेस्पेक्ट गर्छु मेरो समकालीनलाई मानेर जान्छु तर जब खास खास पोइन्टमा प्रतिस्पर्धा आउँछ त्यो प्रतिस्पर्धाको चरणमा चाहिँ म मेरो समकालीन साथीहरूको सन्दर्भमा कहिलेकाहीँ मभन्दा सिनियर साथीहरूको सन्दर्भमा पनि विधिको मामलामा आउँदा चाहिँ म त्यो जुनियर र सिनियर म आफूलाई सिनियर पनि मान्दिनँ म अर्कोलाई सिनियर पनि मान्दिनँ किन मान्दैन भने त्यसले लोकतन्त्र प्रतिस्पर्धा र हरेक चाहिँ नयाँ जेनेरेसनको जुन नयाँ ठाउँमा पुग्ने चाहिँ मार्ग हुन्छ त्यो अवरुद्ध गर्छ mm. त्यसले गर्दा त्यो कुरा चाहिँ यो अहिले हाम्रो प्रक्रियामा लागु हुँदैन यो प्रश्न फेरि अपूर्ण होला यो जुन केही पार्टीहरूले यो स्वतन्त्र राष्ट्रिय पार्टी त प्रदेशसभामा सांसद के अरे उम्मेदवारै उठाएन होइन कतिपयले यो संता खारेज गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ यो अवस्थामा तपाईँको भूमिका के रहन्छ त यो प्रदेश प्रदेशलाई बलियो बनाउने मामिलामा त्यही त मेरो भूमिका नै मैले तपाईँलाई भने नम्बर एक त परदेश के हो परदेश एउटा मैले तपाईँलाई उदाहरण दिन्छु हामी एउटा काम गर्न पर्नेछ तपाईँ र म दुईजना भयौँ काम चाहिँ विन्यास गरेर चाहिँ काम गरौँ भन्यो भने छिटो काम हुन्छ कि म एक्लै गर्छु तपाईँ हिँड्नुहोस् भन्यो भने हुन्छ प्रदेशको भ्यालु भने त तपाईँ कार्यविन्यास गरेर त हो अहिले हाम्रा मन्त्रीहरू म माओवादीकै मन्त्रीहरूलाई पनि म इङ्गित गरिराखेको छु माओवादी सबभन्दा धेरै सङ्घीयतावादीमा पक्षको हो तर कतिपय मन्त्रीहरूले एक्लै के सोच्नुभयो भने एकचोटि मन्त्री भएपछि सङ्घीय मन्त्री भएपछि यो मन्त्री चाहिँ म जीवनभरको लागि हो म मन्त्री भइ नै राख्छु त्यस कारण यो प्रदेशलाई अधिकार दिनु हुँदैन भने जस्तो मन राखेर धेरै काम गर्नु या मनोविज्ञान मनोविज्ञान त्यस्तो भयो कि त्यो गलत कुरा हो त्यसले गर्दा म तपाईँलाई के भन्छु भने प्रदेशमा आएको जुन एक्काइसवटा अधिकार छ त्यो अधिकार क्षेत्रको नम्बर एक पहिलो काम नै त्यो अधिकारलाई बलियो बनाउने गरी चाहे त्यो सार्वजनिक चाहिँ मञ्चहरूमा बसेर बहस गरेर होला या सिंहदरबारमा चाहिँ सातैवटा प्रदेशका चाहिँ सबै मुख्यमन्त्रीहरू दलका प्रमुखहरू लिएर गएर त्यहाँ चाहिँ शालिन प्रकृतिको चाहिँ दबाब दिएर होला वा चाहिँ यहाँ चाहिँ हाम्रो अधिकारभित्रको अधिकारलाई कन्ट्रोल गरेर होला कानुन बनाएर होला सबभन्दा पहिलो कुरा चाहिँ प्रदेश जरुरी छ भन्ने कुराको चाहिँ म सन्देश दिने गरी नै काम गर्न जरुरी छ त मैले भने सुरक्षामा होला रोजगारीमा होला शिक्षामा होला स्वास्थ्यमा होला अरू धेरै कुरामा होला अहिले मैले तपाईँलाई छुट्याएँ हामीले नगरी नहुने एउटा महत्त्वपूर्ण का काम के छ भने हामीले रोजगारीको क्षेत्रमा एउटा चाहिँ मैले बार बार भन्दै आएको छु एउटा श्रम बैङ्कको कन्सेप्ट हामीले बनाएर जानु जरुरी छ यदि त्यो बनाइएन भने हाम्रो चाहिँ त्यो बन्दैन त्यो प्रदेशले पहल गरेर गर्न सक्छ त्यो महत्त्वपूर्ण अहिले हाम्रो प्रदेशको आधारै हो अहिले प्रदेशमा तपाईँको साठी लाख मान्छे बस्छन् झन्नै चार लाख मानिस बाहिर छन् बाहिर बस्ने पनि त्यसको अर्कै बहसको कुरा छ बाहिर बस्नु नै खराब हो कि होइन त्यो अर्कै बहसको कुरा छ अहिले हामी कहाँ निरपेक्ष ढङ्गले बाहिर जानु भनेर चाहिँ बर्बादै गर्नु भने जस्तो बनिराखेको छ त्यो मात्रै पनि होइन तर हामीले यहीँभित्र राख्न सक्ने चाहिँ एउटा वातावरणको निमित्त तपाईँको रोजगार अहिले भर्खर म एउटा डाटा हेर्दै थिएँ तपाईँको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत का झन्नै सात हजार आयोजना चले छयासी हजारले भ फर्म भरेको थिएँ छयत्तर हजारले रोजगार पाए दुई लाख कति दिन चाहिँ त्यो काम भयो त्यसले के भयो परिणाम के ल्यायो परिणाम के ल्यायो परिणाम चाहिँ यो अहिले मैले भने डाटा आएँ यस्तो वैयात काम गरेर चाहिँ हुन्छ एउटा गाउँपालिकामा गएको बिचरा जहाँ गाउँ गाउँमा त घरमा जागिर दिएँ भन्छ रोजगारी दिएँ भन्छ मेरै म चुनाव लडेको क्षेत्रको एउटा गाउँपालिका त्यो गाउँपालिकामा छत्तर प्रतिशत रोजगार छ भनेर डाटा छ बेरोजगारको त सङ्ख्या छैन दुई पर्सेन्ट अब यो डाटा चाहिँ बोकेर हाम्रो सरकारी निकायहरू छत्तर प्रतिशत रोजगार भाटामा के काम गर्नु त रोजगारीको क्षेत्रमा कामै गर्नु परेन यस्तो प्रकृतिको जे छ यो चाहिँ सबै इन्फर्मल कामहरूलाई चाहिँ रोजगारीको चाहिँ जुन सेक्टरमा हालिएको छ त्यो ठिकै हो इन्फर्मल कामहरूलाई रोजगारीको सेक्टरमा हाल्नु नराम्रो काम भएन तर त्यसलाई फर्मलाइज गरेर लैजानको निम्ति मैले तपाईँलाई भनेको छु एउटा श्रम ब्याङ्क जस्तो एउटा गाउँपालिकामा एउटा श्रम ब्याङ्क निर्माण गरेर समग्र वर्षभरिमा काम हुनसक्ने चाहिँ त्यो प्रक्रिया के हुनसक्छ कति चाहिँ काम हाम्रो निस्किन सक्छ त्यसलाई एउटा श्रम बैङ्कमा केन्द्रीकरण गर्ने र त्यो श्रम बैङ्कलाई बरु प्रदेशले पनि चाहिँ त्यसमा एउटा चाहिँ कानुन कार्यविधि बनाएर उसले अपरेट गरिदिने र एक वर्षमा एउटा गाउँपालिकामा ल पाँच सयजना मान्छे वर्षैभरि रोजगार पाउँछ कोही डकर्मी होलान् कोही सिकर्मी होलान् कोही हली होलान् के होलान् तर ऊ रोजगार गर्छ ड्रेस लाएर प्रदेशको कोर्टमा पालिकाको कोर्टमा ड्रेस लाएर उसको चाहिँ एउटा अफिसमा गएर हाजिर गरेर त्यहाँ गएर ड्रेस फेरेर गएर ऊ चाहिँ काम गर्छ भन्ने प्रकृतिको एउटा फर्मलाइज गर्ने गरी हामीले एउटा त्यो कन्सेप्ट लैजानै पर्ने छ त्यसो हुँदा त्यति गर्न सक्दाखेरि <coughs> प्रहरी प्रशासन आफ्नो चाहिँ प्रदेशको माता हातमा ल्याउन सक्दा रोजगारीलाई व्यवस्थित गर्न सक्दा शिक्षालाई मैले अघि भनेको जस्तो एउटा कन्क्लुजन दिने गरी रोजगारीमा जोड्ने गरी शिक्षालाई व्यवस्थित गर्न सक्दा स्वास्थ्यलाई प्रभावकारी बनाउन सक्दा अरू धेरै अधिकार त बाँकी नै छ तर यति मात्रै गर्न सक्दाखेरि पनि प्रदेश सरकारको भ्यालु छ भन्ने कुरा हुन्छ अर्को महत्त्वपूर्ण कुरा प्रदेश सरकारको अहिले जति बजेट छ त्यो बजेटमा नाफा हुने गरी काम गर्नु पऱ्यो त्यति भयो भने त्यति भयो भने प्रदेशमा अहिले भने प्रदेशमा खर्च धेरै भयो प्रदेशमा खर्च धेर भयो भने के भ्रष्टाचारमा खर्च धेर भयो नि अहिले देशैभरि <laughs> भएको त भ्रष्टाचार रोक्नको निमित्त चाहिँ हाम्रो तलसम्मको काम हामी भ्रष्टाचारी नीतिहरू बनाइरहेका छौँ त्यो नीतिगतै भ्रष्टाचार हुने गरी बनाइराखेका छौँ अनि प्रदेश खराब भयो पालिका खराब भयो भन्ने जस्तो त्यो प्रतिगमन सोच के पनि होइन त्यसले गर्दा मेरो पहिलो प्रयत्न नै भनेको यो कुरालाई सबलीकरण गरेर एउटा अभियानै चलाएर गाउँ गाउँमा प्रदेश के हो प्रदेशको अधिकार के थियो भन्ने कुराको एजुकेट गरेर त्यो विद्यालय मार्फत होला सामाजिक त्यो कम्युनिटीहरू मार्फत होला विभिन्न मार्फतबाट चाहिँ एउटा अभियान चलाउनु जरुरी छ कि सङ्घीयता जरुरी छ भ्रष्टाचार जरुरी छैन त्यो भ्रष्टाचार खराब हो भ्रष्टाचारको मसिना मसिना स्रोतहरू जो गाउँ रो। गाउँमा रोपेका छौँ वर्षौँदेखि लगाएर चाहिँ रोपिएको छ चा। त्यो संस्कृतिमा होला शिक्षामा होला अरू चाहिँ काम गर्ने तौर तरिकामा होला भ्रष्टाचार विरुद्ध र प्रदेश र सङ्घीयताको पक्षमा गणतन्त्रको पक्षमा परिवर्तनको पक्षमा भएका जुन उपलब्धिहरू छन् त्यसको पक्षमा एउटा महत्त्वपूर्ण एजुकेसन तलसम्म लैजाने एउटा प्रक्रिया गर्नु जरुरी छ व्यस्त समयको बावजुद पनि रातो पार्टीको स्टुडियोमा आएर समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद मेरो आफ्नो धारणाहरू राख्ने अवसर दिनु त अर्को दिन यस्तै बहसका श्रृङ्खलाहरू लिएर उपस्थित हुनेछौँ आजलाई हामी हुन चाहन्छौँ त नमस्कार